अब छोटो कार्यक्रम गर्ने भन्ने कुरा छ, सबैलाई स्वागत मेरो तर्फबाट पनि। अनि अब पशुपति प्रसाद पछाडि यो फिल्म आउँदैछ मेरो, लगभग 1.5 वर्ष भयो। अनि मलाई चाहिँ त्यो सोसल मिडियामा पनि यति सोधेर एकदमै अप्ठ्यारो पर्थ्यो, कहिले आउँछ के गर्ने भनेर, के अरे के आउँदैछ भनेर मैले फेसबुक पनि बन्द गरेँ। अनि त्यस पछाडि ट्विटरमा पनि अहिले आगो आई हुन्छ त्यस्तै कुरा, पोस्टर रिलिज भएपछि अलि हल्का भएको छ। जे होस् यसले चाहिँ अब व्यावसायिक सफलता दोस्रो कुरा हो, तर हामीले चाहिँ पशुपति प्रसादमा जसरी एउटा मेहनत गरेर त्यो राम्रो सिनेमा बनाउने कोसिस गरेका थियौँ, यसमा पनि हामीले चाहिँ आफ्नो दक्षता क्षमता र बुद्धि बरकतले भ्याएसम्म राम्रो काम गर्ने कोसिस गरेका छौँ। अब त्यसपछि के हुन्छ त, अब 23 गते पछाडि मात्रै थाहा हुन्छ, अहिले नै भन्न सक्ने कुरा होइन। अब तपाईँहरूको साथ समर्थन त आवश्यक छ नि यसमा, अरू के भन्नु। अनि अघि यहाँ सबैजनाको नाम लिँदा हाम्रो मित्र दिपेन्द्र लामाको नाम छुट्यो, सरी, किनभने सायद पत्रकार भनेर होला, पत्रकारको नाम लिँदा सबैको लिँदा फेरि यहाँ अलिकति धेरै टाइम लाग्छ भनेर होला। दिपेन्द्र लामाको चाहिँ परिचय अब पत्रकारबाट भन्दा पनि अगाडि बढेर एउटा चाहिँ कुशल निर्देशकको रूपमा पनि भएको छ, त्यस कारण स्वागत छ। यति भन्दै म बिदा लिइहाल्छु, धन्यवाद। त्यो यस्तो अहिले चाहिँ त्यसलाई डिस्क्लोज गर्न अलि हुँदैन जस्तो लाग्छ मलाई, किनभने सिनेमाको केन्द्रीय विषयवस्तु एउटा चाहिँ फ्यामिली, अलिकति सोसियो पोलिटिकल स्टोरी भन्छु मैले यसलाई भन्दा, यो धनपति सिनेमालाई, त्यसकारण यसको कुराहरू जस्तै त्यो क्यारेक्टरको विषय भयो, त्यो जस्तै राजनीतिक खेतालाको रूपमा त्यसलाई अलिकति विश्लेषण गर्दाखेरि अहिले त्यति मजा आउँदैन कि सिनेमा हेर्दा नै मजा होला भन्ने लाग्छ मलाई चाहिँ। हजुर, नबुझौँ, यो बिल्कुल अलग विषयमा अलग परिवेशको अलग कथा हो यो, र पशुपति प्रसादसित यसको नाता जोडिएको भनेको पशुपति प्रसादको मेकरहरूले र डिरेक्टरले बनाएको सिनेमा मात्रै हो, र यो एकदमै अलग सिनेमा हो। धेरै भ्रम छ, धेरैले त्यो पति पति झुन्डिएको हुनाले चाहिँ यो पशुपतिको सिक्वेल हो भन्ने चाहिँ धारणा रहेछ, त्यो चाहिँ एकदम गलत हो, यो अलग फिल्म हो। भन्नाले यो अलि क्लियर भएन क्वेसन। हजुर, के विषयवस्तु ब्यालेन्स गराउने कि के? ए यस्तो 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 राम्रो कथा छ भने त्यो पुस्तकमा भएको कथालाई सिनेमा बनाउँदा पनि हुन्छ, र कहिलेकाहीँ यस्तो आइडिया आउँछ कि जो पुस्तकको लागि भन्दा सिधै सिनेमाको लागि चाहिँ राम्रो आइडिया हुन्छ। त्यसकारण मैले चाहिँ त्यो चिज जुन चिज पढिरहेको हुन्छु अथवा जुन चिज आइडिया आफ्नो दिमागमा हुन्छ त्यो चाहिँ के को लागि उपयुक्त हो भन्ने पहिला निर्धारण गरेर त्यही चिज लेख्छु। अब कुनै चिज लेखिसकेपछि यो सिनेमा पनि बन्न सक्छ यसको राम्रो भन्ने भयो भने त पक्कै पनि। टलकजङ भर्सेस टुल्के चाहिँ पहिला नाटक थियो, पछि सिनेमा पनि भयो, होइन? त्यस्तो हुन्छ के अरे, के अरे, ए राइट, यो यो यस्तो स्पष्ट छ यसमा, यो अघि भन्नु भएन फुलानी कथा सङ्ग्रहभित्रको बाबुसाबको साइकल भन्ने कथा छ, त्यसमा आधारित कथामाथि हामीले चाहिँ धनपति नाम दिएर फिल्म बनाएको, होइन? त्यो बुक चाहिँ पब्लिस्ड छ, त्यो कथा पब्लिस्ड छ, र त्यो कथामा आधारित फिल्म हो यो। र अब तर मलाई चाहिँ एउटा नयाँ अनुभव के भयो भने कथा पनि मैले लेखेँ, अब सिनेमा पनि मैले लेखेँ, तर त्यो कथा र सिनेमा लेखनमा कति धेरै फरक हुँदो रहेछ चिजहरू भन्ने चाहिँ मैले यसबाट सिक्न पाएँ। नाटक र सिनेमा अलिकति जोडिन्छ धेरै चिज, तर कथा चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ र फरक हुँदो रहेछ। अब यो त फेरि लामो कुरा छ, यहाँ गर्नुभन्दा नि पछिका भेटघाटहरूमा गरौँला। हजुर हजुर, पृष्ठभूमि चाहिँ त्यो यस्तो छ के अरे, त्यो बस्नेत थरको क्यारेक्टर हो, तर मधेसमा उसको जिजु बाजेदेखि धेरै पुस्ता अगाडिदेखि चाहिँ उनीहरू मधेसमा बसेको मान्छेहरू हो, त्यस कारण उसको लगत चाहिँ अलिकति मधेसमा बोलिने जसरी नेपाली भाषा मधेसमा बोलिन्छ अलिकति एकदमै सफ्ट त्यस्तो खालको छ पृष्ठभूमि चाहिँ क्यारेक्टरको।
धेरै धेरै धन्यवाद। सिनेमा निश्चय पनि निकै लामो समयपछि खेलेको हुन यहाँहरू सबैलाई थाहा छँदैछ। मैले यो चलचित्र खेल्दाखेरि केही पनि अप्ठ्यारो महसुस गरिनँ, निकै सहज रूपमा सरलतापूर्वक नै काम गरियो। कलाकारको रूपमा काम गर्दाखेरि म आफूलाई जहिले पनि कलाकारकै रूपमा मात्र सीमित राख्ने गर्छु, निर्देशकको निर्देशन बमोजिम गर्ने प्रयत्न चाहिँ हमेसा रहिरहेको हुन्छ। त्यसैले निर्देशक क्याप्टेन अफ द सिप भएको हुनाले क्याप्टेनको इसारा अनुसार, क्याप्टेनको निर्देशन अनुसार, चाहना अनुसार गर्नु कलाकारको कर्तव्य हो भन्ने चाहिँ सिद्धान्तमा म जहिले पनि रहेको थिएँ, रहेको छु र रहिरहने छु। र यो यसमा चाहिँ एउटा चरित्र खेल्नको लागि खगेन्द्रले मलाई भन्दा मैले नाइ भनिनँ तत्काल हुन्छ भनेर भने, किनभनेदेखि मैले खेलिआएको जुन प्रकारको भूमिका हो, मैले खेलिआएको मेरो स्वरूप जुन प्रकारले स्थापित भइसकेको हो, त्योभन्दा भिन्दै प्रकारको चाहिँ नि चरित्र यसमा मैले खेलेको छु जस्तो चाहिँ लाग्छ। पछि त्यो थाहा हुने नै छ। हेर्नुहोस्, लामो समय भयो हो, निश्चय पनि 40 वर्ष जति भयो चलचित्र खेलेको, तर यो बिचमा अलि लामो ग्याप भएको थियो। त्यसपछि खेल्दाखेरि अहिलेका यी युवा पुस्ताहरू, यस्ता जाँगरिला यस्ता प्रतिभाशाली पुस्ताहरूसँग खेल्दाखेरि मलाई अप्ठ्यारो हुने हो कि, मैले नसक्ने हो कि भन्ने कता कता मेरो मनमा शङ्का चाहिँ लाग्थ्यो। तर सही निर्देशकको, सहकर्मी कलाकार साथीहरूको सहयोगले गर्दा मलाई चाहिँ काम गर्नु त्यति अप्ठ्यारो चाहिँ लागेन। आई फेल प्राउड टु बी अ पार्ट अफ दिस फिल्म। राम्रो लाग्यो एज एन आर्टिस्ट। थ्याङ्क यू दाइ। आसानजिना हो? ओके। ए होइन, म खास चरित्र चाहिँ हो खगेन्द्रजी। त्यसै पनि अब चरित्रहरूको कथा भन्न सिपालु हुनुहुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ पछिल्लो समय अब देवेन्द्र खनालजीले पनि जसरी अब चाहिँ चरित्रहरूमा चाहिँ आफूलाई प्रयोग गर्न रुचाइरहनु भएको छ, अनि मलाई पनि यो टिममा जोडिँदा चाहिँ खुसी लागेको छ। मैले निर्वाह गरेको चरित्र हो, नायकत्व चाहिँ नखोजौँ त्यसमा चाहिँ। रमाइलो भयो मैले भन्नु पर्दाखेरि चाहिँ। मेरो यो आउटफिट नै यस्तो छ कि परबाट हेर्दाखेरि मान्छेलाई त्यसै पनि हाँसो उठ्छ क्या। मैले कमेडी नगरौँ भन्दा पनि स्वतस्फूर्त रूपमा कहिलेकाहीँ चाहिँ अब त्यो कमिक त्यो आउँछ होइन, तर मैले क्यारिकेचर चाहिँ गरे होइन। त्यो पश्चिमको एउटा क्यारेक्टर हो, बझाङबाट आएको, र मैले बझाङीहरूले कसरी बोल्छन् भनेर आफ्नै स्टुडेन्टहरूसँग चाहिँ सिक्ने मौका पनि पाएँ यसमा चाहिँ। त्यही भएर हो सायद त्यो मेरो भाषा चाहिँ फरक भएको। थ्याङ्क यू।